हरिः ॐ। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री गोपीजनवल्लभाय नमः। ॐ श्री गुरुचरणकमलेभ्यो नमः। ॐ श्री पुरुषोत्तमाय नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। वन्दे वन्दारुमन्दारम् वृन्दावन विनोदिनम् वृन्दावन कलानाथम् पुरुषोत्तममद्भुतम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। समादरणीय वंदनीय प्यारा प्यारा भगवान का भक्त सज्जन वृंद, प्यारा भक्त भागवतहरू, पुरुषोत्तम मास को यो पावन समय में पुरुषोत्तम महात्म्य कथा प्रवचन आध्यात्मिक ज्ञान गंगा में डुबुल्की लाउँदै तपाई हामी आजको नयाँ भाग 25 में उपस्थित भएका छौं। पुरुषोत्तम मास महात्म्य को नयाँ अध्याय 25 भित्रको दिव्य पावन महात्म्य जस्तो पुस्तकमा छ त्यस्तै हजुरहरु समक्षमा राखिनेछ। प्यारा भक्त भागवत, हजुरहरुले अथाह श्रद्धा गरेर आफू देश परदेश जहाँ रहे तापनि कथा श्रवण गरेको पूर्ण फल हामीलाई मिलोस्। पुरुषोत्तम भगवानको कृपा आशीर्वाद मिलोस्, घरमा सुख शान्ति समृद्धि प्राप्ति होस् भनेर धेरै जनाले केही सेवा भेटी दक्षिणा पठाउनु भएको छ। कतिजनाले गुप्त दान पठाउनु भएको छ। उहाँहरूको त म बताउँदिन, तर जतिले आफ्नो घर परिवारमा सुख शान्ति समृद्धि प्राप्ति होस् भनेर यहाँ सेवा पठाउनु भएको छ, उहाँहरूको म नाम यहाँ उच्चारण गर्छु। यति पठाउनु भयो भनेर भनिरहनु त्यति राम्रो हुँदैन प्यारा भक्त भागवतहरू, किनभने दान भनेको हामीले गुप्त नै गर्नुपर्दछ। त्यसैले यहाँ नाम चाहिँ म उच्चारण गरिदिन्छु, किनभने उहाँहरूले आफ्नो सुख शान्ति समृद्धि प्राप्तिका लागि भनेर भन्नुभएको छ। यस्ता महान भगवानका भक्तहरूको नाम हामीले लिँदाखेरि पनि हाम्रो जिब्रो पनि पवित्र हुन्छ भने हजुरले श्रवण गर्दाखेरि पनि अवश्य राम्रो नै हुन्छ। त्यस्ता भगवानका भक्तहरू हुनुहुन्छ। सुशीला श्रेष्ठ नेपालको नारायण थानबाट, जस्तै नेपाल काठमाडौँ, यहाँ काठमाडौँको नारायण थानबाट हुनुहुन्छ उहाँले पनि आफ्नो घर परिवारको सुख शान्ति समृद्धि प्राप्तिका लागि नित्य बिहान बेलुका भगवानको सेवा आरतीमा चाहिँ मेरो पनि केही रुपैयाँ पैसा लागोस् र हजुरलाई पनि केही दक्षिणा होस् भनेर उहाँले यसरी पठाउनु भएको छ सेवा दक्षिणा। र उहाँको घर परिवारमा पनि राम्रो होस्, सबैलाई राम्रो होस् हामी यही कामना गर्दछौँ। रामेश्वर पाण्डे, पत्नी रमा पाण्डे,
सम्पूर्ण सपरिवार सहित सबैलाई राम्रो होस्, सुख शान्ति समृद्धि प्राप्ति होस् भनेर अमेरिकाको फ्लोरिका नै लेख्नु भएको होला। यसरी उहाँ विदेशमा भएर पनि हेर्नुहोस् त आफ्नो धर्मप्रति आस्था, सेवा, भक्ति, भगवानमा उहाँहरूको यस्तो लगाव रहेको छ र उहाँहरूले पनि सुख शान्ति समृद्धि प्राप्तिका लागि परिवारमा राम्रो होस्, आफ्ना सन्तानले राम्रो प्रगति गरून्, पुरुषोत्तम भगवानको कृपा आशीर्वाद मिलोस् र अलिकति बिहान बेलुकाको सेवा पूजाका लागि र कथा श्रवणको दक्षिणा भनेर पठाउनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, राम्रो होस्। हरिहर सुवेदी अस्ट्रेलियाको सिडनीबाट हुनुहुन्छ, उहाँले पनि सबैलाई राम्रो होस् भनेर केही सेवा भेटी पठाउनु भएको छ। उहाँलाई पनि राम्रो होस् घर परिवारमा। देवका लामिछाने अस्ट्रेलियाको मेलबर्नबाट हुनुहुन्छ, उहाँले पनि केही सेवा दक्षिणा पठाउनु भएको छ घर परिवारको सुख शान्ति समृद्धिका लागि र आफूले कथा श्रवण गरेको यो पूर्ण फल मिलोस् भन्नका लागि उहाँले पनि दक्षिणा पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद र राम्रो होस् भन्न हामी चाहन्छौँ। कमला थापा, उहाँले त बारम्बार हामीलाई प्राय पठाइरहनुहुन्छ सेवा दक्षिणाहरू। उहाँले पनि घरमा परिवारमा सुख शान्ति समृद्धि प्राप्ति होस्, छोरालाई राम्रो होस्, छोरो काममा लागिरहनु भएको छैन उहाँको भनेर बारम्बार हामीलाई उहाँले भन्ने गर्नुहुन्थ्यो र विभिन्न आफ्नो काममा चाहिँ उहाँलाई समस्या परिरहेको छ, राम्रो होस्, बिहान बेलुकाको पूजामा केही भेटी लागोस् र हजुरलाई पनि केही दक्षिणा होस् भनेर उहाँले यसरी हामीलाई पठाउनु भएको छ सेवा दक्षिणा र उहाँको पनि छोरालाई राम्रो होस्, काममा समस्या नहोस्, पुरुषोत्तम भगवानको कृपा आशीर्वाद मिलोस् र घर परिवारमा राम्रो होस् भनेर हामीले यहीँबाट कामना गर्न चाहन्छौँ। धेरै भक्त भागवतहरूले यसरी पठाउनु भएको छ। गुप्त दान नाम पनि उच्चारण नगरिदिनु भनेर कतिले भन्नुभएको छ। उहाँहरूलाई पनि सबैलाई राम्रो होस् भन्दै अब हामी कथामा प्रवेश गर्दैछौँ। प्यारो भक्त भागवतहरू, भक्तवत्सल भगवानको जय। समादरणीय वन्दनीय प्यारो प्यारो भक्त भागवत, यहाँ हजुरहरूले कथा श्रवण गर्दै हुनुहुन्छ। दृढ धनुवा नाम गरेका राजालाई वाल्मीकि मुनिले कथा श्रवण गराउँदै हुनुहुन्छ। पुरा पुरुषोत्तम मासमा के कर्म गर्नु पर्दो रहेछ यो सबै कुरा श्रवण गराउँदै हुनुहुन्छ। यस्तै प्रकारले श्री नारायण भगवानले नारदजीलाई श्रवण गराउँदै गर्नुभएको यो कथा प्रसङ्ग रहेको छ। अनि नैमिषारण्यमा असित आदि नाम गरिएका मुनिहरू भेला हुनुभएको थियो। हजुरहरूले अस्ति श्रवण गर्नुभयो। नैमिषारण्यमा सौनकादि 88,000 ऋषिहरूलाई सुतजीले यो कथा श्रवण गराउँदै हुनुहुन्छ। जस्तो पुस्तकमा छ नि जस्ताको तस्तै अक्षरशः हजुरहरू समक्षमा राखिँदैछ। आद्योपान्त हो त्यसरी राखिनेछ। प्यारो भक्त भागवतहरू, सबैले राम्रो होस् भन्ने इच्छाले हामीले यसरी जस्तो छ पुस्तकमा त्यस्तै कथा वाचन गरिराखेका छौँ। भक्तवत्सल भगवानको जय। प्यारो भक्त भागवतहरू, हजुरहरूले कथा श्रवण गर्दै हुनुहुन्छ कि चित्रबाहु नाम गरेका राजा कहाँ अगस्त्य मुनि आउनु भएको थियो। चित्रबाहु राजाले प्राप्त गरेको अतुल वैभवको कारण बताउनु भयो। उहाँ पूर्व जन्ममा जो मणिग्रीव नाम गरेका एकदम नास्तिक हुनुहुन्थ्यो, फटा हुनुहुन्थ्यो, तर पनि उहाँले एक समयमा जो उग्रदेव नाम गरेका मुनिसँग भेट गर्नुभयो। कहाँ त भन्दा जङ्गलमा उग्रदेव नाम गरेका मुनि प्रयाग जाँदै गर्दा बाटो भुलेर त्यहाँ आएर बेहोस भइराख्नु भएको थियो। तर जो उग्रदेव नाम गरेका मुनि हुनुहुन्थ्यो उहाँलाई देख्ने बित्तिकै मणिग्रीव नाम गरेका यी चाहिँ दुष्ट सम्पूर्ण जनावरहरू मार्दै खानेवाला यिनको पनि बुद्धि पलाएको थियो र जो उग्रदेव नाम गरेका मुनिलाई अतिथि सेवा गरेका थिए यिनले। अनि उग्रदेव मुनिले पनि आशीर्वाद दिनुभएको थियो र सम्पूर्ण तिम्रो दुःख नाश हुनेछ बाबु। तिमीले अब 2 महिना पछाडि पुरुषोत्तम मास आउँदैछ। पुरुषोत्तम महिनामा गर्नुपर्ने कार्यहरू सहित तिमीले के गर, दीपदान गर, तिम्रो कल्याण हुनेछ बाबु भनेर यस्ता प्रकारले उपदेश दिनुभयो र उहाँ आफ्नो बाटो लाग्नुभयो। र यी मणिग्रीवले पनि जसरी उग्रदेव नाम गरेका मुनिले बताउनु भएको थियो त्यस्तै प्रकारले सबै कार्यहरू गरे। चिउरीको तेलमै भए पनि उनले भगवान पुरुषोत्तमलाई सम्झिएर बत्ती बाले। भगवानका गुणानुवाद आदि गाए। आफूले चाहिँ जे आउँथ्यो भगवानका नामहरू त्यो जपे। उग्रदेव नाम गरेका मुनिबाट
जस्तो प्रकारको पुरुषोत्तम भगवानको बारेमा सुनेका थिए त्यस्तै प्रकारका आख्यानहरू त्यस्तै प्रकारका महिमाहरू उनले सम्झिँदै स्मरण गर्दै समय बिताए र पछाडि मृत्यु भइसकेपछि उनै चित्रबाहु राजा भएर जन्मिए। भक्तवत्सल भगवानको जय होस्। यस्तो प्रकारले अगस्त्य मुनिले चित्रबाहु राजालाई भन्नुभयो, तपाईले जुन यो ऐश्वर्य प्राप्त गर्नुभएको छ, सम्पूर्ण चाहिँ यो राज्यभरिमा कोही पनि शत्रु छैनन् तपाईका, त्यस्तो राज्य तपाईले प्राप्त गर्नुभयो, पतिव्रता स्त्री प्राप्त गर्नुभयो के कारणले भन्दा पूर्व जन्ममा तपाईले यसरी गर्नुभएको थियो, यस्तो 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 कार्य गर्नुभएको थियो भनेर सबै कुरो बताउनु भयो। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवत, अब यहाँ दृढधन्वा नाम गरेका राजाले फेरि वाल्मीकि मुनिलाई प्रश्न गर्नुहुन्छ। अथ सम्यक वद ब्रह्मन् नोद्यापन विधिं मुने पुरुषोत्तममासीय व्रतिनां कृपया नृणाम्। प्रश्न गर्नुभयो फेरि, हे ब्रह्मन्, हे मुनि, हे मेरो भगवान, पुरुषोत्तम महिनाको व्रत गर्ने मनुष्यहरूको लागि त्यस व्रतको उद्यापन विधि चाहिँ के रहेको छ त? यसरी यसरी व्रत बस्नु पर्दछ भनेर हजुरले भन्नुभयो र पुरुषोत्तम महिनाको महिमा पनि हजुरले गाउनुभयो। यस्ता यस्ता व्यक्तिहरूको पनि उद्धार भएको रहेछ। चित्रबाहु नाम गरेका राजाको पनि स्थिति मेरो जस्तै रहेछ। उनी पनि पूर्व जन्ममा यस्तो नास्तिक भएर पनि यसरी राजा बनेका रहेछन् र मेरो पनि अगाडिको हजुरले सम्पूर्ण वृत्तान्त बताउनु भएको थियो। त्यसैले पुरुषोत्तम मास भनेको त महत्त्वपूर्ण मास रहेछ नि, हजुरले बताइबक्सियोस् न प्रभु। उद्यापन विधि चाहिँ के रहेको छ त, त्यो कुरो बताइदिनुहोस् भनेर यसरी यहाँनिर प्रश्न गर्नुभयो। कसले? दृढधन्वा नाम गरेका राजाले। यदि सबै विधि विधान हामीले गर्न नसक्दाखेरि पनि यहाँ जे बताइएको छ नि त्यसलाई हामीले श्रवण गरियो, यो कर्णरूपी दुनाबाट हामीले श्रवण गरियो भने तपाईँ हामीलाई ज्ञान हुन्छ। जब ज्ञान हुन्छ पुण्य प्राप्ति हुँदै जान्छ, धर्म प्राप्ति हुन्छ, यसरी बताइएको छ। त्यसैले हजुरहरूले अगाडि विधि पनि श्रवण गर्नुभयो, अब उद्यापनको विधि पनि पुरा श्रवण गर्नुहोला, सबैको कल्याण हुनेछ। दृढधन्वा राजाको प्रश्न सुनिसकेपछि वाल्मीकि मुनिले अगाडि गएर भन्नुभयो, समासतः प्रवक्ष्यामि मासे श्री पुरुषोत्तमे उद्यापन विधिं सम्यक् व्रत सम्पूर्ण हेतवे। पुरुषोत्तम महिनामा गरिने व्रतहरूको सम्पूर्णताका लागि पुरुषोत्तम व्रतको उद्यापन विधि संक्षेपमा राम्रोसित बताउँदैछु। ध्यानपूर्वक श्रवण गर्नु, श्रद्धापूर्वक श्रवण गर्नु, तपाईको कल्याण हुनेछ भनेर यस्ता प्रकारले वाल्मीकि मुनिले दृढधन्वा राजालाई भन्नुभयो। पुरुषोत्तम महिनामा उसको कृष्ण पक्षको चतुर्दशीमा या नवमीमा अथवा अष्टमीमा यसको उद्यापन गर्नु पर्दछ। कसको? पुरुषोत्तम व्रतको, पुरुषोत्तम महिनामा गरिने व्रतको। यसरी भनिएको छ। यस पवित्र पुरुषोत्तम महिनामा के गर्नु पर्दछ त भन्दा बिहानै उठेर सजिलै पाइने पूजाका सामानहरू हामीले ठिक पार्नु पर्दछ। हामीले अब पाइँदै नपाइने कहाँबाट खोज्ने, तर पाइनेसम्म हामीले जुटाउनु पर्दछ। आफ्नो गरिआएको जो पहिलेदेखि गरिआएको जुन प्रकारको पूजा थियो त्यही प्रकारको हामीले पूजा गर्नु पर्दछ। भनेको नित्य हजुरहरूले अगाडि अघिल्लो दिनमा त्योभन्दा अगाडि सुरुको दिनदेखि कस्तो प्रकारले पूजा गर्दै आउनु भएको थियो त्यसरी नै सम्पूर्ण तरिकाको बिहानको जप, बिहानको चाहिँ पूजा यस्तै प्रकारले गर्दै बिहानको समयमा हामीले अगाडि बढ्नु पर्दछ। यस्तै प्रकारले शान्त चित्तको भएर सदाचार्य अनि विष्णु भक्तिमा लागि परिरहेका पत्नी सहितका 30 जना, अब यो सक्नेका लागि हो प्यारा भक्त भागवतहरू, 30 जना ब्राह्मणहरूलाई निमन्त्रणा गर्नु अथवा बोलाउनु। सक्यो, आफूसँग सामर्थ्य छ भने यसरी बोलाउनु पर्यो। यहाँ भन्नुहुन्छ अब भएन भने हामीले एकैजना मात्रै भए पनि ब्राह्मण बोलाएर हामीले के गर्नु पर्यो, यथायोग्य पूजा गरेर हामीले भोजन गराउन सक्दछौँ र हामीले गर्नुपर्ने कार्यहरूका बारेमा यहाँनिर जसरी ऋषिले बताउँदै हुनुहुन्छ त्यसरी नै मैले हजुरहरू समक्षमा जस्तो छ यहाँ त्यही कुरो बताउने हो। यहाँ भन्नुहुन्छ हे भूपते,
हे राजन, अथवा आफ्नो धनको सावगास अनुसार यथाशक्ति जति सकिन्छ नि 5 वटा वा 7 वटा ब्राह्मण बोलाए पनि हुन्छ। त्यसपछि मध्याह्नको समयमा 16 किलो अथवा त्यसको आधा नभए पनि त्यसको आधा आफ्नो शक्ति अनुसार सावा घाँसले भ्याएको पञ्चधान्यले उत्तम सर्वत्र भद्र मण्डल बनाउनु पर्दछ। त्यसपछि त्यस सर्वत्र भद्र मण्डलमाथि राम्रा शुद्ध नकुचिएका नचुहुने यस्ता सुनका अथवा चाँदीका अथवा नभए तामाका अथवा त्यो पनि नभए माटोकै भए पनि 4 वटा कलश स्थापना गर्नुपर्दछ। यस्तै प्रकारले 4 व्यूह रक्षकको प्रीतिका लागि मण्डलको चारै दिशामा श्रीफल बेलको सहित भएका शुद्ध देश वस्त्रले बेरिएका पानका पात पनि राखिएका यस्ता चारै कलशमा क्रमैले वासुदेवलाई अनि हलधरलाई उत्तम भगवान प्रद्युम्नलाई र अनिरुद्धलाई स्थापना गर्नुपर्दछ। हामीले कलश स्थापना गर्न त पक्कै पनि जानेका छौँ, हजुरहरूलाई थाहा छ। त हामीले कलशमा कपडाले बेर्नु पर्दछ, पहेँलो कपडा अथवा सेता कपडा। अनि त्यहाँनिर हजुरहरूले ओम लेखिदिन सक्नुहुन्छ, स्वस्तिकको चिन्ह बनाइदिन सक्नुहुन्छ। अनि क्रमैले वासुदेव, हलधर अनि प्रद्युम्न अनि अनिरुद्ध यसरी 4 हामीले नाम उच्चारण गरेर त्यसमा पूजा पनि गर्नुपर्दछ। स्थापना गरिसकेपछि पुरुषोत्तम महिनाको व्रतको आरम्भ थालनीमा थापिएका राधा सहितका श्री देवदेवेश देवताका पनि देवता पुरुषोत्तम भगवानलाई कलशै सहित त्यस ठाउँमा ल्याएर मण्डलको माथि त्यसको मध्य भागमा बीचमा राख्नु भनेको सर्वत्र भद्र एउटा चौकामा बनाउन आउनेले बनाउनुहुन्छ, नआए पनि गुरुहरू बोलाइसकेपछि गुरुहरूले बनाइहाल्नुहुन्छ। त्यसमा वरिपट्टि 4 वटा कलश अनि बीचमा चाहिँ पुरुषोत्तम भगवानको कलश स्थापना गर्नु पर्यो। अगाडिदेखि नै हजुरहरूले पूजा गर्दै आउनु भएको छ नि, जुन भगवान पुरुषोत्तमको कलशमा स्थापना गरेर, यदि त्यो छ भने, छैन भने हामीले श्रवण गर्ने हो प्यारभक्त भागवत र अन्तिममा हामीले यथा योग्य यथाशक्ति अनुसार पूजा गर्ने हो। हामीले यसरी बुझ्नु पर्दछ। हामीले सुन्न चाहिँ बारम्बार यी कुराहरूलाई सुनियो भने पनि पुण्य प्राप्ति हुन्छ। भक्तवत्सल भगवानको जय होस्। अब यस्ता प्रकारले स्थापना गरिसकेपछि वेद वेदाङ्गमा पारङ्गत भएका, वेद पढेका है प्यारभक्त भागवत, हामीले यो कुरो बुझ्नु पर्दछ। वेद नपढेका त ब्राह्मणलाई पुज्न हुँदैन, हामीले यसरी बुझ्नु पर्दछ। वेदमा पारङ्गत भएका भगवान विष्णुका, भगवान श्रीहरि विष्णुका भक्त ब्राह्मणलाई आचार्य गराएर यसमा जप गराउन चाहनेले 4 वटा मात्र अरू थप ब्राह्मणहरूलाई वरण गर्दा तिनलाई हातमा लाउने औँठी सहितका 2 वस्त्र पनि दिनुपर्दछ। हजुरहरूले सोध्दै हुनुहुन्थ्यो नि, हामी स्त्री जातिले पनि यो कुशको औँठी लगाएर पूजा गर्नुपर्दछ र भन्दै हुनुहुन्थ्यो। स्त्री पुरुष बालक वृद्ध सबैका लागि हो यो नियम। हजुरहरूले अगाडि कथा सुनिसक्नु भएको छ र त्यहाँ प्रमाण पनि थियो, मैले प्रमाण पनि अगाडि नै त्यहाँ भनिसकेको छु। हामीले कुशको औँठी नलगाइकन पूजा गरियो भने त्यो पूजा निष्फल हुन्छ। त्यसैले मैले हजुरहरूलाई कथा श्रवण गराउँदाखेरि पनि हजुरहरूलाई पूर्ण फल मिलोस् भनेर कुशको औँठी अम्लामा धारण गरेको छु। हामीले यसरी बुझ्नु पर्दछ। ल हेर्नुहोस्, किन भन्दा अब हजुरहरू कति परदेशमा हुनुहुन्छ होला, सबैले त यो धारण गर्न सकिरहनु भएको छैन। यदि मैले प्रतिनिधि बनेर मैले धारण गरिदिएर हजुरहरूलाई कथा श्रवण गराइदिएँ भने पनि त त्यसको पुण्य फल हजुरहरूलाई मिल्दछ। यसरी बुझ्नु पर्दछ प्यारभक्त भागवत। भक्तवत्सल भगवानको जय जय होस्। अनि प्रसन्न चित्तले वस्त्र आभूषण आदिले आचार्यलाई चटक्क पारेर सिंगार्नु पर्दछ। भनेको गुरुहरूलाई हजुरहरूले जोडा वस्त्रहरू चाहिँ अर्पण गरिदिने, जुन वस्त्र हजुरहरूले वरण गर्नुहुन्छ त्यही वस्त्र चाहिँ धारण गर्न लगाउने, यस्ता प्रकारका कुराहरू रहेका छन्। त्यसपछि शरीर शुद्धिका लागि प्रायश्चित गोदान गर्नुपर्दछ। गोदान त हामीले गर्नै पर्दछ जहिल्यै पनि। त्यसपछि पहिले बताइएको विधिले स्त्रीका साथै रहेर, भनेको जोडा पति पत्नी हुनुहुन्छ भने पति पत्नी सँगै रहेर पूजा गर्नु, यदि हुनुहुन्न भने पनि
हामीले आफैले पनि पूजा चाहिँ गर्न सकिन्छ। तर हुनुहुन्छ भनेको खण्डमा चाहिँ हामीले पति पत्नी दुवैजना बसेर पूजा गर्नुपर्दछ। यस्तै प्रकारले अघि वर्णन गरिएका 4 प्रकारका ब्राह्मणहरूद्वारा चारै व्यूह देवताको जप गराउनु। अघि 4 देवताको कलशमा स्थापना भनेर मैले भनेको थिएँ नि, हो तिनै 4 देवताको हामीले जप गराउनु पर्दछ। त्यसपछि मण्डलमाथि 4 दिशामा 4वटा दिया यानि कि बत्ती बाल्नु पर्दछ। त्यसका बाद त्यस पछाडि नरिवल आदि फलहरूले क्रमैले रक्षक भगवानलाई अर्घ्य दिनुपर्दछ नरिवल राखेर। अनि यस्तै प्रकारले दुवै घुँडा मारेर बसेर आफ्नो अञ्जुलीमा राखिएका पञ्चरत्न सहितका यथालब्ध जस्तो पाइन्छ त्यस्तै असल फलहरूले श्रद्धा भक्तिका साथमा पत्नी सहित भएर हर्षपूर्वक प्रसन्न चित्तले श्रीहरि भगवानलाई सम्झँदै अर्घ्य दिनुपर्दछ। यस्तै प्रकारले अर्घ्य दिँदा भन्ने मन्त्र यहाँ रहेको छ। देव देव नमस्तुभ्यं पुराण पुरुषोत्तम गृहार्घ्यं मया दत्तं राधया सहितो हरे। के भन्नुपर्दछ अरे भने हे देवदेव, हे आदिदेव पुरुषोत्तम, तपाईलाई नमस्कार छ। हे प्रभु, हे हरि, राधाका साथै रहेर मैले दिएको यो अर्घ्य ग्रहण गरिबक्सियोस्। नयाँ मेघ जस्तो श्याम वर्ण हुनुभएका अनि 2 हात हुनुहुने, यस्तै प्रकारले मुरली हातमा लिने, पीताम्बर पहेँलो वस्त्र लाउने र राधाका साथै रहने भगवान पुरुषोत्तमलाई म बारम्बार नमस्कार गर्दछु। हे प्रभु, वन्दे नवघन श्यामं दुवैभुजं मुरलीधरं पीताम्बरधरं देवं सराधं पुरुषोत्तमं। यस्ता प्रकारले भक्तिपूर्वक राधाले सहित भएका पुरुषोत्तम हरि भगवानलाई नमस्कार गरेर चतुर्थ्यन्त नाम मन्त्रले स्वाहा भन्दै तिलको होम गर्नुपर्दछ अर्थात् आहुति दिनुपर्दछ। ततस्तदन्ते तन्मन्त्रैः कार्ये तर्पणमार्जने निराजयेत् ततो देवं सराधं पुरुषोत्तमम्। अर्घ्य दिइसकेपछि तिनै नाम मन्त्रहरूले तर्पण र मार्जन गर्नुपर्दछ। शिरमा जल छर्कने काम हो मार्जन भनेको। त्यसपछि राधाले सहित भएका पुरुषोत्तम भगवानलाई निराजन आरती गर्नुपर्दछ। यो सबै विधि विधान एकजना मात्रै भए पनि गुरु हजुरहरूले बोलाएर गर्नुभयो भने पनि हुन्छ। अब धेरैजनालाई बोलाउने सामर्थ्य छैन। अब 30 जना 30 जोडा होइन दम्पति सहितका गुरुहरूलाई बोलाउने सामर्थ्य छैन, अथवा 5 जना 7 जना बोलाउने सामर्थ्य छैन भने पनि 1 जना मात्रै त सकिन्छ। हामीले यसरी हामीले बोलाएर पनि गर्न सक्छौँ। अब त्यस पछाडि निराजन यानि कि आरती गर्नु। अब गुरु ब्राह्मणहरू बोलाउनु भएको छ भने उहाँहरूले गर्नुहुन्छ। यदि भएन भने पनि हजुरहरूलाई म यहाँ बताइदिन्छु, हजुरहरूले यो भिडियो हेरेर पनि गर्न सक्नुहुन्छ भन्ने यहाँ मन्त्र रहेको छ। निराजन गर्दाखेरि नि बत्ती बालेर आरती गर्दा भन्ने मन्त्र छ। निराजयामि देवेशा मिन्दी वरदल छविं राधिका रमणं प्रेम्णा कोटि कन्दर्प सुन्दरम भनेर यसरी हामीले निराजन गर्नुपर्दछ। अब त्यस पछाडि के गर्नुपर्दछ भन्दा ध्यान गर्नुपर्दछ। अब निराजन गर्दाखेरि भन्ने मैले संस्कृतको मन्त्र भने, अब नेपालीबाट म भनिदिन्छु। हे प्रभु, नीलकमलको पत्र जस्तो कान्ति भएका तथा राधिकाका साथ रमण गर्ने एवं करोड कामदेवको समान सुन्दर रूप भएका ती देवेश देवताका स्वामी भगवानलाई प्रेमपूर्वक म निराजन गर्दछु भनेर यसरी नेपालीबाट पनि भन्न सक्यो। अब ध्यान गर्ने मन्त्र रहेको छ। अन्तर ज्योतिरनन्त रत्न रचिते सिंहासने संस्थितं वंशीनाद विमोहित ब्रज वधू वृन्दावने सुन्दरम ध्यायेद्राधिकया सकौस्तुभमणि प्रद्योतितोरस्थलं राजरत्न किरीट कुण्डलधरं प्रत्यग्रपीताम्बरम्। यहाँ भनिएको छ चमचम चम्कने असंख्य रत्नहरूले रचिएको सिंहासनमा रहने, यस्तै प्रकारले वंशीका स्वरले मुग्ध भएका ब्रजका नारीहरूले वृन्दावनमा शोभिने यानि अति सुन्दर देखिने टल्किने रत्न जडेका
किरीट र कुण्डल धारण गर्ने अनि चम्केको बिजुली जस्तो पहेँलो वस्त्र पहिरने अनि कौस्तुभ मणि पहिरिएकाले निरन्तर छाती चम्किरहने ती राधाले सहित रहेका पुरुषोत्तम भगवानको ध्यान गर्नु भनेर यसरी यहाँ बताइएको छ। म यस्ता प्रकारले ध्यान गर्दछु भनेर हामीले भन्नु पर्दछ। त्यसपछि राधिकाले सहित रहेका हरिमा पुष्पाञ्जली चढाएर स्त्रीका साथसाथै भई भगवानलाई साष्टाङ्ग भनेको लम्पसार परेर नमस्कार गर्नुपर्दछ। भक्तवत्सल भगवानको जय। नमस्कार गर्दा मेघ जस्तो श्याम वर्णका तथा मेघमै चम्कने बिजुली जस्तो पहेँलो वस्त्र धारण गरेका अनि श्रीवत्स चिन्हले छाती शोभिएका यस्तै प्रकारले राधिका साथै रहेका यस्ता अच्युत हरि भगवानलाई म निरन्तर नमस्कार गर्दछु भनेर हामीले भन्नु पर्दछ। नौमी नित्यम घनश्यामम पीतावास समच्युतम श्रीवत्स भासितोरस्कम राधिका सहितम हरिम। त्यसपछि सुवर्ण सुन सहितको पूर्ण पात्र। अब यो सम्भव भयो भने कतिले सक्नुहुन्छ कतिले सक्नुहुन्न, फेरि यो यहाँ बताएको कुरो मैले बताउने कुरो हो। भएन भने हजुरहरूले अब एउटा टपरामा राखेर भए पनि त चाहिँ पूर्ण पात्र त गर्न सक्नुहुन्छ। सक्नेले अब तामाको कलश ल्याएर कलशमा चामल भरेर गर्न सक्नुहुन्छ। अझै सक्नेले अब चाँदीको सुनको गर्नु होला, आफ्नो ठाउँको कुरो हो। नसक्नेले भए पनि पूर्ण पात्र भए पनि जसरी भए पनि गर्नु, पूर्ण पात्र ब्राह्मणलाई दिनुपर्दछ। त्यसपछि प्रसन्न चित्तले आचार्यलाई प्रशस्त दक्षिणा दिनुपर्दछ। पत्नी सहितका आचार्यलाई भक्तिपूर्वक वस्त्र र आभूषण गहना गुरियाले पनि प्रसन्न पार्नु पर्दछ। त्यसपछि अरू ऋत्विजहरू जो बोलाउनु भएको छ, अरू ब्राह्मणहरू, ती ब्राह्मणहरूलाई पनि दान दक्षिणा दिनु, भोजन गराएर। त्यसपछि सिधी दुधालु बाछो सहितकी लुगा ओढाइएकी अनि घन्टी झुन्डाइएकी गहना गुरियाले सिँगारिएकी तामाको पिठ्यौँ सुनको सिङ चाँदीको खुले सजिएकी एउटी गाई पनि ब्राह्मणलाई दान दिनु। त्यसपछि घृत पात्र र त्यसरी नै तिल पात्र पनि दान दिनु पर्दछ। अब यहाँ जस्तो छ मैले त्यही कुरो बताउने हो। अब अरू गर्नु नगर्नु, सुन्नु मात्रै अथवा सुनेर मात्रै पुण्य प्राप्त गर्नु, यो हजुरहरूको कुरा हो। यहाँ बताइयो उमा महेश्वरम दद्यात् दम्पत्योः परिधायकम पदमष्टविधम दद्यादुपानयुगलम तथा। यस्तै प्रकारले उमा पार्वती र महेश्वर शिवजीलाई प्रसन्न गर्न ब्राह्मण दम्पतिलाई पहिरने सिलिसिलाउ वस्त्र पनि दान गर्नु। यहाँ यसरी बताइयो जस्तै जोडा जुत्ताका साथै 8 प्रकारको पददान, आसन, धोती, उपरना, पञ्चपात्र, कमण्डलु, औँठी, छाता, लौरो पनि सक्नेले दान गर्नु। यदि शक्ति छ भने आफ्नो चली भनेको बिति आएको आयुलाई सोच्दै चाँडै नै वैष्णव ब्राह्मणलाई श्रीमद् भागवत पनि दान दिनु पर्दछ। अब मेरो आयु त चलिरहेको छ, बितिरहेको छ, अब कति नै समय छ र बाँच्न पनि धेरै छैन, त्यसैले मैले गर्नुपर्ने कार्य गरिहाल्छु भनेर यस्ता प्रकारले कर्म गर्नु। किनकि श्रीमद् भागवत साक्षात भगवानको अद्भुत रूप हो। श्रीकृष्ण साक्षात श्रीमद् भागवत महापुराणमा स्थित हुनुहुन्छ। यस्तो यो भागवत जो जनले पण्डितलाई, ब्राह्मणलाई, जो भगवान श्री हरि विष्णुमा आस्था राख्दछन् उहाँहरूलाई दान दिन्छ भने ती जनको करोडौं कुलको उद्धार हुन्छ। सम्पूर्ण पितृहरू पार तर्दछन्। अप्सराहरूले सेवा गरिँदै पछि मृत्यु पछाडि स्वर्गीय विमानमा चढेर योगीहरूले पनि दुर्लभ पाइ नसक्नुको गोलोकमा सरजान्छन् र इहलोकमा पनि सुख शान्ति समृद्धि प्राप्ति हुन्छ र चालेका कदमहरूमा पनि सफलता मिल्दै जान्छ। यस्तै प्रकारले हजारौं कन्यादान, करोडौं वाजपेय यज्ञ, यस्तै प्रकारले धान लहाइएका खेतको दान र जो तुलादानहरू छन् नि ती र जो 8वटा महादानहरू छन्, जो वेद दानहरू छन्, ती सब श्रीमद् भागवत दानको 16औं कला भागको पनि बराबर गर्न सक्दैनन्। त्यसैले अब जग्गा जमिन नै दान गर्न हामीले नसके तापनि के गर्ने, श्रीमद् भागवत महापुराणको दान गरियो भने सम्पूर्ण जग्गा जमिन दान गरेको पुण्य फल प्राप्त गर्न सकिन्छ। त्यसकारण जसरी भए पनि वस्त्र र आभूषण, वासा, माला
अनि दक्षिणादिले सिँगारिएको र सुनको सिंहासनमा राखिएको त्यो श्रीमद् भागवत विद्वान ब्राह्मणलाई दान दिनै पर्दछ। अनि कुनै हालतमा पनि बीचमा 30 मालपुवाहरूले भरिएका 30वटा काँसका थालहरू वा डबकाहरू दान दिनु पर्दछ। अब 30वटा काँसको थाल दान गर्न त निकै गाह्रो पर्ला। अब दिनमा एक-एकवटा भनिएको छ यो पुरुषोत्तम मासमा, कति सक्नेले गर्नुहुन्छ। जीवनमा एकचोटि चाहिँ गरेको राम्रो। कहिले अब हामीले 3-3 वर्षमा जहिले त सकिँदैन होला, तर पनि जीवनमा एकचोटि हामीले यति गर्न सकियो भने पनि हाम्रो पुण्य अधिकाधिक वर्ष भगवानको कृपा मिल्छ। यहाँ यसरी बताइयो। यहाँ भन्नुहुन्छ ऋषिले, किनकि हे पृथ्वीपति, हे राजन, ती प्रत्येक मालपुवामा कुल जति छिद्र छन् नि, त्यहाँ पुवाल जति रहन्छन्, त्यति 1000 वर्षसम्म त्यो दान गर्ने मनुष्य मरेपछि वैकुण्ठ लोकमा गएर बस्न पाउँछ। त्यसपछि त्यहाँबाट योगीहरूले पनि कठिनले पाइने अति दुर्लभ निर्गुण अर्थात् काम क्रोध आदि दोषले रहित भएको गोलोकमा सरासर जान पाउँछ। जुन सनातन अविनाशी ज्योति र धाम प्रकाशमय लोकमा गएपछि ती गएकाहरू फेरि फर्कँदैनन्। 2.5 सेर वा किलो काँसको थाल वा डबकालाई कांस्य सम्पुट भनिएको छ। निर्धन व्यक्तिले व्रतको पूर्तिका लागि आफ्नो शक्ति अनुसारले यो सम्पुट बनाउनु पर्दछ भनेको। अब 30वटा जोडा भनिसकेपछि 60वटा हुने भक्त भागवतहरू, यो दान गर्न पनि निकै गाह्रो छ, बोले जस्तो त छैन। तर 30वटामा अब दिनमा एक-एकवटामा जस्तै मालपुवा लगायो अनि फेरि छोपो अनि सङ्कल्प गरेर दान दियो। यस्ता प्रकारले छोप्ने पनि त्यही काँसकै थाल चाहियो फेरि। यसरी हामीले दान गर्न सक्दछौँ। अथवा पूप सामग्री म पक्वाम सफलाम पराम, यहाँ बताइयो। अथवा मालपुवा तयार गर्न नसके मालपुवाका कच्चा सामान र श्रेष्ठ असल फलहरूका साथ सम्पुटमा राखेर त्यो भरिएको पात्र पुरुषोत्तम भगवानको प्रसन्नताका लागि दान दिनु पर्दछ। तर दान तिनीहरूलाई दिनु जसले पुरुषोत्तम भगवानमा आस्था राख्दछन्, जो कोहीलाई दिएर पनि भएन, नभए त बेकार हुन्छ। यहाँ भन्नुहुन्छ, हे नराधिप राजन, ती न्यौता दिएका बोलाइएका पत्नी सहितका ब्राह्मणहरूलाई दान दिँदा पुरुषोत्तम भगवानको नजिकै सङ्कल्प पढेर दान गर्नुपर्दछ। अनि हात जोडेर भगवानलाई यस्तो प्रार्थना गर्नुपर्दछ कि हे श्रीकृष्ण, हे जगदाधार, हे जगदानन्ददायक अर्थात् हे जगतैलाई आनन्द दिनेवाला प्रभु, मेरा यस लोकमा र परलोकमा समस्त कामना चाहनाहरूलाई चाँडै नै पुर्याइदिनुहोस् भनेर यसरी हामीले दान दिनुपर्दछ। श्रीकृष्ण जगदाधार जगदानन्ददायक एही का मुस्मिकान कामान निखिलान पुरयासुमे भन्नुपर्दछ। हे नराधिप, यहाँनिर भन्नुहुन्छ ऋषिले, हे नराधिप राजन, हामीले यस्ता प्रकारका कर्म गर्नुपर्दछ अनि मात्र हाम्रो कल्याण हुँदै जान्छ। अनि हात जोडेर भगवानलाई यस्तो प्रार्थना गर्नुपर्दछ, हे श्रीकृष्ण, मेरो कामनाहरूलाई पुरा गरिदिनुहोस्, यसरी भन्नुपर्दछ। यस्ता प्रकारले गोविन्द भगवानलाई प्रार्थना गरेर प्रसन्नतापूर्वक रमाउँदै पुरुषोत्तम भगवानलाई भक्तिपूर्वक सम्झँदै स्त्रीले सहित रहेका राम्रो आचार विचार भएका ब्राह्मणहरूलाई भोजन गराउँदा ब्राह्मणहरूलाई हरि मान्दै र स्त्रीलाई राधिका मान्दै अथवा यसरी ठान्दै श्रद्धा भक्तिका साथ विधिपूर्वक चन्दन अक्षता फूलमालाले पूजा गरेर अनि घिउ लगाएर दुधमा पकाइएको पायस खिरले सहित अरू प्रकारका परिकारहरू पनि खुवाउनु यसरी बताइएको छ। भोजनस्य तु सङ्कल्प माचरेत विधिना व्रती, व्रत गर्ने व्रतीले पहिले नै विधिपूर्वक राम्रोसित भोजन गराउने सामानको पहिचान गराउनु पर्दछ। भाग गलत छ कि केही परेको छ कि त्यो सबै कुरा अगाडि नै विचार्नु पर्दछ। यो यस्तो खालको वस्तु हामीले दान गराउनु पर्दछ। प्यारो भक्त भागवतहरू हेर्नुहोस् है, अनेक प्रकारका केराका फलहरूले आँपहरूले हामीले चाहिँ यस्ता प्रकारका वस्तुहरूले भरिभराउ भएका कुनै पनि पात्रहरू राखेर पनि दान गर्न सक्दछौँ। यी घिउमा पकाइएका पाकेका अन्न हलुवा मन भोगहरूले राम्रा राम्रा असल खाले मासका फुरौलाहरूले अनि चिनी र घिउमा मात्रै पकाइएका घेवरहरूले तथा फेनीहरूले अनि भाँडाका बर्फीहरूले अनि खरबुजा काँक्रा अदुवा कागती निम्बुका अचारहरूले अरू पनि अनेक प्रकारका
अचारहरूले, अलग अलग जातका पाकेका आँपहरूले तयार भएका यी 6वटै रस, पिरो, अमिलो, मिठो, टर्रो, तितो, नुनिलो ले साथ रहेका 4 प्रकारका चुस्ने, चाट्ने, चबाउने, पिउने भोजनहरूले युक्त बास्ना आउने गोरसहरू पनि त्यहाँ पस्केर मिठो बोली बोल्दै के गर्नुपर्दछ, खुवाउनु पर्दछ। अनि हामीले भोजन चाहिँ पस्क्यौँ तर नाना थरीका कुराहरू बोलियो, नराम्रा कुराहरू बोलियो भने त्यो पनि बेकार हुन्छ। त्यसैले भोजन पनि मिठो, बोली पनि मिठो, व्यवहार पनि मिठो, यस्तो हुनु पर्यो। यसरी हामीले बुझ्नु पर्दछ। त पहिले हामीले यस्ता प्रकारले मिठो बोली बोल्दै देखाउँदै यो अत्यन्त स्वादिलो छ, तपाईहरूकै लागि तयार पारिएको हो, प्रसन्नतापूर्वक खानुहोस् हे ब्राह्मण देवता भनेर भन्नुपर्दछ। हे प्रभु, जो मैले पकाइएको छु तिनमा जो जो मन पर्छ त्यो माग्नुहोस्, हजुरले के चाहनुहुन्छ, हजुरले मैले त यस्तो यस्तो तयार पारेको छु नि भनेर हामीले खुवाउनुभन्दा अगाडि भन्नुपर्दछ। म धन्य छु, आज म ब्राह्मणहरूको दयाको पात्र भएको छु, मेरो जन्म सार्थक सफल भयो। यस्तो भन्दै प्रसन्नताका साथ ब्राह्मणहरूलाई भोजन गराएर तिनलाई पान र दक्षिणा टक्र्याउनु। भोजन गरिसकेपछि पान दिँदा इलायची, ल्वाङ, कपुर, केसर, कस्तुरी, जाइपत्री, चुना, राम्रो खयरको धुलो यी सबै वस्तुहरू मिलेकोले भगवानलाई प्रिय लाग्ने पान दिनुपर्दछ। त्यस कारण यस्ता प्रकारको पान तयार पारेर नै आधारका साथ पान टक्र्याउनु पर्दछ। जो जनले उक्त प्रकारले ब्राह्मण दम्पतिलाई भोजन गराएर ती ब्राह्मण श्रेष्ठहरूलाई अन्तमा यस्ता प्रकारले तयार गरेर पान टक्र्याउँदछ भने त्यो जन यस लोकमा ऐश्वर्ययुक्त भारी सुख भोग्दछ र परत्र परलोकमा पनि अमृत भोग्न उसले पाउँदछ। यस्ता प्रकारले ती ब्राह्मण दम्पतिहरूलाई दङदास पारेर खुसी बनाएर तिनका हात हातमा लड्डु दिनु र तिनै ब्राह्मण ब्राह्मणीहरूलाई विधिपूर्वक वस्त्र, आभूषण, गरगहनाले चटक्क सिँगारेर तिनका हात हातमा एक कुन्टा बाँसुरी पनि दिनु। अरे ल हेर्नुहोस् है, बाँसुरी पनि दिनु कि साक्षात् श्रीकृष्ण नै हुनुहुन्छ, उहाँहरू राधिका, श्रीहरि, श्रीकृष्ण हुनुहुन्छ भनेर हामीले यसरी सम्झिएर दिनु। त्यसपछि आफ्नो गाउँको सीमासम्म पछि गएर अर्थात् पुर्याएर ती ब्राह्मणहरूलाई बिदा दिनु, भर्सक पुर्याउन जानु र पूजास्थानमा आएर त्यस पछाडि बसेर हात जोडी मन्त्रहीनम क्रियाहीनम भन्ने पुरा मन्त्रले पुरुषोत्तम भगवानलाई क्षमापन समर्पण गर्नुपर्दछ, क्षमा माग्नु पर्दछ भुलचुक भयो कि भनेर। त्यसपछि फेरि हात जोडी यश स्मृत्या च नमोक्त्या भन्ने पुरा मन्त्रले जनार्दन भगवानलाई नमस्कार गरेर पूजामा जो कुछ कमी रहन गएको छ त्यो त सबै नै अच्युत भगवानका कृपाले सम्पूर्ण फल पुरा गरिदिनेवाला होस् भनी विसर्जन बाहेकका यति सबै काम सकेर अनि सुखपूर्वक विचरण गर्नु यानी रहनु। त्यसपछि खान वस्तु र खानाबाट भूतहरूलाई यथायोग्य अलि अन्न भाग लाएर परसारी अप्सनी लगाएर पस्केको अन्नलाई यस्तो र उस्तो नभन्दै निन्दा नगरिकन मिठो मानेर झुटो वाद विवाद छाडेर चुपचाप आफ्नो परिजन परिवारका साथमा बसेर भोजन गर्नुपर्दछ। भोजन गर्दाखेरि पनि धेरै बोल्न हुँदैन। अनि औँसीको दिन आएपछि त्यस दिन रातमा जागरण गर्नु र राति अघि सुनको प्रतिमामा आवाहन गरिएका ती राधाले सहित रहेका पुरुषोत्तम भगवानको फेरि पूजा गर्नुपर्दछ। हामीले अगाडि यी कर्महरू गऱ्यौँ, भगवानलाई बिदा त गराएका छैनौँ, अब फेरि हामीले औँसीको रातमा पूजा गर्ने। अनि पूजा सकिएपछि पत्नी सहितको व्रतीले अत्यन्त प्रसन्न हुँदै भगवानलाई नमस्कार गरेर ती राधा सहितका पुरुषोत्तम भगवानलाई चन्दन अक्षता फूल हातमा लिएर छर्दै गच्छ भन्ने पुरा मन्त्रले विसर्जन गर्नु। अब हजुरहरू जानुहोस्, मैले बोलाएँ, पूजा गरेँ, अब हजुरहरूलाई म बिदा गर्दैछु भनेर भगवानलाई बिदा गराउनु। त्यसपछि आचार्यलाई मूर्ति प्रतिमाका साथै पूजामा प्रयोग गरिएको जो खलो खुलो रहेको छ त्यहाँ रहेका अब जति पनि हजुरले स्थापना गर्दाखेरि चिजवस्तुहरू रहेका छन् ती चिजवस्तुहरू अन्तिममा सकिसकेपछि आफ्नो इच्छा अनुसार जति सकिन्छ त्यसमा केही चिजहरू मिसाएर अन्नदान पनि दिनु, ब्राह्मणलाई जिम्मा लगाउनु। त्यो कुरो मनुष्यले जुनसुकै उपायले पनि यो पुरुषोत्तम महिनाको व्रत गर्ने गर्नु र अत्यन्त भक्तिपूर्वक सावकाश अनुसार दान पनि गर्नु, पुरुषोत्तम महिनामा दान गर्नु यसरी बताइयो। तसर्थ नारी होस् अथवा पुरुष होस्, जो कोहीले पनि यो पुरुषोत्तम महिनाको व्रत गर्ने गर्दछन् भने
उसका जन्म जन्मान्तरका सम्पूर्ण दुःख दरिद्रताहरू दुर्भाग्यताहरू नाश भएर जान्छ र अब फेरि अरू समयमा पनि उसले दरिद्रता भोग्नु पर्दैन, उसलाई चाहिँ विभिन्न समस्याहरू पर्दैनन्। भगवानले रक्षा गर्नुहुन्छ। जो जन पुरुषोत्तम महिनाको व्रत गर्दछन् ती जनले यस लोकमा अनेक प्रकारका मनोरथ पूर्ण भएर अन्तमा स्वर्गीय विमानमा चढेर नै त्यो अति उत्तम श्रेष्ठ वैकुण्ठ लोकमा जान्छन्। यस्ता प्रकारले बताइएको छ भक्तवत्सल भगवानको जय जय होस्। अनि श्री नारायणले अगाडि गएर नारदजीलाई भन्नुहुन्छ, यस्ता प्रकारले जो मनुष्य यस लोकमा श्रीकृष्णको अत्यन्त प्रिय पुरुषोत्तम महिनाको व्रत श्रद्धा भक्ति आधारका साथ विधिलाई सहारा गरेर भनेको विधि विधानलाई मानेर अर्थात् विधिपूर्वक एउटा पनि विधि नछाडिकन जसले एकदम विधिका साथमा गर्दछन् भने त्यो मनुष्य आफ्नो पापका राशि थुप्रोलाई धपाएर अनि थुप्राका थुप्रा पापबाट छुटेर यस लोकमा समस्त सुख भोग्न पाउँछ। यस लोकमै पनि ऊ रमाउन पाउँछ। यो सुखको अनुभव उसले गर्न पाउँछ र यो अनुभव गरेर यानी सुख भोगिसकेपछि मृत्यु पछाडि अघि नरकतिर जाकिएका आफ्ना जो पूर्व पुरुष भनेको पुर्खाका साथै गोलोकमा उनीहरू जान पाउँछन्। पहिले जो नरकमा गएका थिए नि प्यारभक्त भागवतहरू आफ्ना पूर्वजहरू तिनीहरू पनि चाहिँ स्वर्गमा जान पाउँछन्, गोलोकमा जान पाउँछन् अरे। ल हेर्नुहोस् त यति राम्रो कुरा रहेको छ भनेको पुरुषोत्तम महिनामा भक्तिपूर्वक कथा मात्र श्रवण गर्नाले पुरुषोत्तम महिनामा यी विधि विधान मात्रै हामीले श्रवण गरियो र गर्ने प्रयत्न गरियो, किनभने श्रवण नगरिकन त हामीले कसरी गर्ने त। त्यसैले यी विधि विधान हजुरहरूले श्रवण गर्नु होला। बारम्बार श्रवण गरिसकेपछि जानिन्छ बुझिन्छ अनि त्यस पछाडि कुनै बेला हामीमा यो शक्ति आयो सामर्थ्य आयो भने हजुरहरूले यी कर्महरू पनि गर्नु पक्कै पनि। हामीले ढिलो गर्न हुँदैन यस्ता कर्महरू गर्नका लागि। मानव जीवन आज हो कि भोलि हो के थाहा होइन र, कतिखेर पनि यो चाहिँ समाप्त हुन सक्दछ। त्यसैले बेलैमा हामीले यस्ता कर्महरू गरियो भने हाम्रा पितृहरूको पनि उद्धार हुन्छ। पितृको उद्धार भयो भने सन्तानले पनि प्रगति गर्छन्, सबैलाई राम्रो हुन्छ र सबैको आशीर्वाद पनि प्राप्ति हुन्छ। देवता कुल पितृ आफ्ना इष्ट भगवान सबैको आशीर्वाद मिल्दछ र पितृहरूले पनि गोलोकमा जान पाउँछन् भनेर यस्ता प्रकारले जो श्री नारायणले नारदजीलाई बताउँदै गर्नुभएको यो पुरुषोत्तम महात्म्यको कथा प्रसङ्ग जो रहेको छ र यतिखेर वाल्मीकि मुनिले दृढधर्म राजालाई बताउँदै गर्नुभएको यो विधि विधान हजुरहरू समक्षमा यथा शक्ति राखियो। हजुरहरूले आफूले श्रवण गर्नु होला बारम्बार र अरूलाई पनि श्रवण गराउनु होला भन्दै भोलि फेरि भेट्ने बाचाका साथ म टिका पौडी लाग्न चाहन्छु। जय श्री हरि।